Vyas Media Network. This episode is brought to you by NAMI. This is the Sherbar Deva. One of the people who are in the world, one of the people who are in the world, very polite, very nice, or a visionary. One ignoramus. Throwakutani kissamal hasenai, or any one big the sali was ignomi fear manchi. Mirrors on one afternoon moons. Milarazon when they have a big fear manchi, Milarazon manchi. Throwakasmo or noons of two question marks a very. Seriously, Lumine. मैले उहाँसँग कुरा गर्दाखेरि उहाँको मेरो कुराहरु उहाँले म तपाईलाई भन्छु यत्रो आम भनौं न अधिकांश के जनी माउस रिबल्स हाउसले चाहिँ मुलुकलाई चाहिँ चेन्ज गर्ने तौर तरिका चाहिँ हिंसात्मकै हो भनेर भनेको थियो नि हैन तर उहाँले के उहाँ र गिरिजा प्रसाद दुई जना सिनियर लिडर मिलेर के भन्नु र चाहिँ के बिल्सेट मिलेर उहाँले हैन यसको चाहिँ पीस प्रोसेस भएर जानु पर्छ यसको चाहिँ नि अर्को पाटो छ भन्नु चाहिँ उहाँहरु बीचमा बसेर 12 बजे सहमति बन्यो 12 बजे सहमति बनिसकेपछि त्यसपछि र यो रिभर्स लाइन के चाहिँ नि जुन के जनसेनाहरुलाई व्यवस्थित गर्ने क्यान्टोनमेन्ट राख्ने राख्या बसेहरुलाई कसरी व्यवस्थित गर्ने कुराहरुमा सबै कुराहरु भयो र पनि त्यो जो जनसेनामा बसेका अथवा चाहिँ क्यान्टोनमेन्ट बसेका सेनाहरुले के भन्यो मेरो लाइफ त वेपन्स हो म सशस्त्रमा मात्र विश्वास गर्छु म पुरा चाहिँ नि हिंसामा विश्वास गर्छु त्यसपछि शस्त्रमा विश्वास गर्छु हतियार विश्वास गर्छु र हतियारको प्रयोगबाट यसको मुलुकको चाहिँ परिवर्तन हुन्छ भन्ने उनको सोच भयो नि त्यो व्यक्ति विशेषलाई उहाँले परिवर्तन गरेर उहाँ र बाबुराम भट्टराई विशेष त उहाँकै रुल उहाँले चाहिँ यो होइन तपाईँहरू यति मात्र होइन यो मेन स्ट्रिम पोलिटिक्स जानुपर्छ मेन स्ट्रिम पोलिटिक्स जुन लोकतन्त्रको चाहिँ अहिले अहिलेको जुन अब मोडल छ त्यो मोडल जानुपर्छ त्यसपछि जनताले राहत दिन सकिन्छ मुलुकलाई राहत दिन सकिन्छ भनेर एउटा एक हिसाबले उहाँले कन्भिन्स गर्न सफल हुनुभयो होइन त्यो एग्रेसिभ फोर्सलाई डिसआर्म बनाएर मेन स्ट्रिम पोलिटिक्स अथवा लोकतन्त्रमा आबद्ध गराएर ल्याउन सक्नु सानो कुरो थिएन चुनौतीपूर्ण कुरा थियो हो तत्कालीन अवस्थामा उहाँले गर्नुभएको योगदानले मुलुकमा ठुलो परिवर्तन आयो त्यो योद्धाहरूले अथवा चाहिँ त्यो किसिमको चाहिँ नि लडाकुहरूले गरेको कामहरू त्यसमा चाहिँ नि भ्यालु गरि नै भयो तर उनीहरूले त्यही सोच्ने भयो कि म चाहिँ के अरे लडाइँ गरेर नै हामी चाहिँ नि अगाडि बढ्छौँ भन्दाखेरि होइन है यो गरेर भनेर डिसआर्म गर्न सक्ने शक्ति त उहाँसँग थियो नि त्यो डिसआर्म गर्न गरेको चाहिँ नि क्रिएटिभिटी उहाँले लिन सक्नु भएन त्यो चाहिँ नि पिस प्रोसेसको हिसाबले संसारको लागि एउटा इक्जाम्पल हो संसारलाई इक्जाम्पल हो संसारको लागि यो सशस्त्र के अरे युद्धपछिको इन्डिङ उसमा यो इक्जाम्पल थियो त्यो इक्जाम्पल क्यास गर्न सक्नु भएन उहाँले अहिले पोलिटिकली हजुरलाई त्यस्तो लाग्छ होइन हो नै त्यो फ्याक्ट नै त्यो हो किनभने त्यो त पिस प्रोसेसको एउटा चाहिँ ठुलो एवार्डेड काम उहाँले गर्नु तर उहाँले गर्न सक्नु भएन तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला Vyas Media Network.